उद्धारकर्ता ख्रिस्ट येशूको नाउँमा फेरि पनि आजको यो सर्वे क्लासमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। साथै जय मसीह। परमेश्वरलाई आज बेलुकीको समयमा फेरि हामी धन्यवाद दिन्छौँ। उहाँले हामीलाई यो अवसर जुटाउनु भयो कि हामी यसरी यो बाइबल सर्वे क्लासमा हामी भेला हुन सकौँ र यसरी सिक्न सकौँ। हरेक कुराको निम्ति प्रभुको नामको महिमा भएको होस्। अनि आउनुहोस् हामी आजको क्लासलाई पनि हामी प्रार्थनाको साथमा सुरु गर्नेछौँ। परमेश्वरको वचनले भन्दछ, जब हामी प्रार्थना गरेर उहाँलाई पुकार्दछौँ, हाम्रो मध्यमा हुनुहुन्छ र हामीले सिक्नुपर्ने हरेक कुरामा उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ। लेट अस प्रे। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ र धन्यवाद दिन्छौँ। तपाईँको नाम अति मिठो नाम, अति सुन्दर नाम र अति मूल्यवान नाम छ प्रभु। आज प्रभु तपाईँले फेरि हामीलाई यो अवसर दिनुभयो कि हामी प्रभु यो बाइबल सर्वेको क्लास अगाडि बढाउन सकौँ। प्रभु, यो क्लासको सुरुदेखि आखिरीसम्म तपाईँले अगुवाई गर्नुहोस्। तपाईँ हाम्रो बिचबाट उचालिनुहोस्। हामी जे पनि सिक्छौँ प्रभु, हामीले सिक्ने कुराहरूले हामीलाई तपाईँमा अझ प्रभु डेडिकेट गर्न सकोस्। हामी तपाईँको निम्ति काम लाग्दो व्यक्ति बनिकन अगाडि जिउनलाई हामीलाई सहायता गर्नुहोस्। विशेष गरी यो क्लासको अवधिभरि तपाईँको अगुवाई हामी चाहन्छौँ। जतिजना प्रियहरूले समय छुट्याएर सिक्नुहुन्छ उहाँहरू प्रत्येकलाई स्वर्गीय आशिषले भरिपूर्ण गर्नुहोस्। सबै महिमा र आदर प्रभु हामी तपाईँलाई चढाउँदै माग्दछौँ। बिन्ती र प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, हामी अहिले लगातार हिजोदेखि हामीले सुरु गरेका छौँ। के सुरु गर्यौँ याद छ तपाईँलाई? हामी अहिले विशेष गरी हामी पुरानो नियम र नयाँ नियमको बिचमा भएको जुन 400 वर्षको समय थियो, द टाइम बिट्विन द ओल्ड टेस्टामेन्ट एन्ड न्यू टेस्टामेन्ट्स, ओके, पुरानो करार र नयाँ करारको बिचमा भएको समयको कुरा 400 वर्षको समयलाई हामी हेर्दैछौँ। And it was a silent period. God did not send any prophets, any preacher. He did not perform the miracles. He did not do anything in officially and officially. So हामी हिजोदेखि त्यो कुरा हेर्दैछौँ। हिजो हामीले यो हेर्ने कोसिस गरेका थियौँ जसै ग्रिक साम्राज्यको उदय कसरी भयो र त्यो कसरी अलेक्जेन्डर महानसँगै त्यो कमजोर पनि भयो भन्ने कुरा हेऱ्यौँ। अब आज हामी यही सिलसिलालाई अगाडि बढाउने छौँ। अब ग्रिक साम्राज्यको महान सम्राट द अलेक्जेन्डर द ग्रेट जब उसको मृत्यु भयो, ओके, उनको लगभग मृत्यु 33 वर्षको उमेरमा भयो भनेर अनुमान गरिएको छ। उनले मात्र 10 वर्ष मात्रै उनले शासन गरे र त्यो 10 वर्षमा ही ह्याड गेन एभ्रिथिङ। उसले आफ्नो जीवनमा धेरै कुराहरू हासिल गर्यो, देशहरू कब्जा गर्यो, सबै शासन प्रणालीहरूलाई उसले आफ्नो मुठीमा लियो। अन्तिममा उसको मृत्यु भयो। अनि उसको आफ्नै सन्तान छोराछोरी नभएको कारणले गर्दाखेरि अन्तमा उनको सेनापतिले उनलाई, उनका अरू जो रिलेटिभ्सहरू थिए, कोही उनको अब नजिकका मान्छेहरू थिए, उनीहरूलाई सेनापतिहरूले मारिदिएर अन्तिममा यो राज्य चाहिँ 4 हिस्सामा विभाजित हुन्छ। यो 4 हिस्सामा विभाजित हुँदाखेरि अब मेनली चाहिँ 2टा पार्ट हामी देख्छौँ। यो 2टाको अधीनमा नै अर्को 2टा आउँदछ। अनि आजको क्लासमा हामी यो 2टा समूह, 2टा वंशको विषयमा, 2टा ट्राइबको विषयमा हामी हेर्नेछौँ। यिनीहरूले एकदमै ठुलो, विशेष गरी यो 400 वर्षको बिचमा धेरै उद्यम यिनीहरूले मचाएको छ। अनि इतिहासको पुस्तक, बाइबलमा त त्यो कुरा लेखिएको छैन, कता कता दानिएलले 11 अध्यायतिर यो सिलुकिड र टोलोमी वंशको बिचमा हुने युद्धको विषयमा बताएको छ। त्यो भविष्यवाणीको रूपमा छ, बाँकी कहीँ पनि क्लियर रूपमा बताइएको छैन। तर हामी जब अरू बाहिरको ऐतिहासिक हिस्टोरिकल बुकहरू हामी स्टडी गर्छौँ, त्यसमा हामी यो 2टा वंशले के गरे भनेर धेरै कुरा छ। अब त्यो धेरै कुरा हामी सिकिरहनु खाँचो छैन, किनभने हामी फेरि हिस्ट्री सिक्न खोजेको पनि होइन। हाम्रो उद्देश्य यही हो कि यो बिचमा मोटामोटी के भयो,
परमेश्वरले के कुरालाई सिस्टमेटिकल्ली हुन दिनुभयो भन्ने कुराहरू हेर्नु नै हाम्रो उद्देश्य हो। कुनै पनि इतिहास डिटेलमा योले यो गरे, यो भयो, यसरी भयो भनेर त्यो हेर्नु हाम्रो विषय होइन। ओके, हाम्रो विषयमा हामी फोकस हुनेछौँ। हामी बस एउटा समराइज गरेर यो दुईटा वंशको बारेमा हेर्नेछौँ। सो जब अलेक्जेन्डर महानको मृत्यु भयो, 4 भागमा विभाजित भए पनि त्यो अर्को दुईटालाई पनि यो दुईटाले नै अधीन गरेको हामी देख्दछौँ। उनीहरूको त्यति भूमिका छैन, तर यो दुईटा वंशको मुख्य भूमिका छ, जसमध्ये पहिलो समूह छ त्यो हो टोलोमी वंश भनिन्छ। टोलोमी वंश। टोलोमी वंशको शासनकाल चाहिँ 323 देखि 116 BC भएको हामी पाउँदछौँ। ओके, 323 देखि 323 मा नै को मर्यो? अलेक्जेन्डर महान मर्यो। अनि ऊ मर्ने बित्तिकै 323 देखि 116 सम्म चाहिँ टोलोमी वंशले नै के गरेको छ? शासन गरेको हामी पाउँदछौँ। भने अब अगाडि हामीले हेर्दाखेरि विशेष गरी यहाँ हामी यो देख्दछौँ कि यो टोलोमी वंशको उसमा के भयो? अब उसको फेरि अपोजिटमा जुन अर्को एउटा समूहले पनि त्यसलाई कब्जा गरेको थियो। अब सेना, यो 4वटा सेनापतिहरू थिए अनि 2टा चाहिँ यिनीहरूकै अधीनमा आउँछ। यो मुख्य 2टा हो। सिलुकिड वंश चाहिँ लगभग एकदमै प्रबल भएको, शक्तिशाली भएको चाहिँ 301 देखि 167 सम्म भएको हामी पाउँदछौँ। 301 देखि 167 सम्म चाहिँ यसको निकै नै इन्फ्लुएन्स बढेको थियो। अब हामी अलिकति मोटामोटी कुरा गरेर टोलोमी वंशको कुरा के छ त? उनीहरूको यहुदीसँगको कुरामा के उनीहरूको कुरा आउँछ, हामी त्यसलाई विचार गरौँ। मिस्र देश टोलोमी वंशको अधीनमा थियो। ओके, यहाँ हेर्नुहोस् त, टोलोमी देशले चाहिँ मिस्र देशलाई के गरेको थियो? अधीनमा गरेको थियो। र साथै आसपासको अरू देशहरूलाई उनले अधीन गरे, किन मिस्र अलि शक्तिशाली थियो, त्यसलाई उनीहरूले आफ्नो अधीन गरे। अब यो वंशमा, टोलोमी वंशमा चाहिँ हामीले 7 जना, ओके, करिब 7 जना शासकहरूको विषयमा हामी देख्दछौँ। यानि कि 323 देखि 116 को बीचमा मोटामोटी 7 अलग अलग राजाहरूले, शासकहरूले के गरे? शासन गरे। ओके, उनीहरूको शासनकाल। अब उनीहरूको नाम हामी त्यो सिक्दैनौँ किनभने त्यो बाइबलसँग रिलेटेड छैन। बस म एउटा समराइज गरेर भन्दैछु। नामहरू पनि छ, उनीहरूको समयकाल पनि छ। जसरी हामीले यहुदाको राजाहरूको चार्ट बनायौँ, अनि बेबिलोनका सम्राटहरूको चार्ट बनायौँ, मादी फारसको सम्राटहरूको चार्ट बनायौँ, त्यसरी हामी यो वंशको चार्ट बनाउँदैन किनभने बाइबलमा उनीहरूको बारेमा छैन। हामी बस यो 400 वर्षमा के भयो भन्ने कुरालाई मात्रै गरेकोले यो म ल्याउँदैछु। सो 7 जना करिब शासकहरू टोलोमी वंशमा आए। अनि यो वंशले चाहिँ केही मात्रामा यहुदीहरूसँग राम्रो र भद्रताको व्यवहार देखाएको छ। अब कतिवटा कुरामा उनीहरूले अत्याचार त गर्यो, तर पनि अरू साम्राज्यको तुलनामा, अरू खास गरी सिलुकिड वंशको तुलनामा टोलोमी वंशले चाहिँ यहुदीहरूलाई फेभर देखाएको छ, साथ दिएको छ, गाह्रो साह्रो परिस्थितिमा सपोर्ट गरेको हामी पाउँदछौँ। ओके, अनि विशेष गरी यो समयमा एउटा मुख्य काम भयो जो चाहिँ हामीले कहिले पनि भुल्दैनौँ, त्यो हो सेप्टुजिन्ट बाइबल। ओके, यहाँ हेर्नुहोस् त, सेप्टुजिन्ट बाइबल। अब सेप्टुजिन्ट यहाँ LXX भनिएको छ बाइबल। अब यो सेप्टुजिन्ट बाइबल भन्नाले के हो त? ग्रिक भाषामा सेप्टुजिन्ट भन्नुको अर्थ हो 70 भन्ने अर्थ आउँदछ। अब यहाँ पनि तपाईँ रोमनमा देख्नुहुन्छ नि, एलको मिनिङ के हो? एलको मिनिङ 50 हो हैन, एक्सको 10, फेरि अर्को पनि एक्स आयो 10, टोटल कति भयो? 70। ओके, एलको 50 भयो मिनिङ, एक्सको 10, एक्सको 10 गरेर 70 भनाइ गर्दा सेप्टुजिन्ट भनेको त्यही हो। यो चाहिँ ग्रिक भाषामा हैन, युनानी शब्द हो। सो टोलोमी वंशको राजा या शासक थियो फिलाडेल्फस दोस्रो। यो 7 जना शासक मध्ये एउटा शासकको नाम थियो फिलाडेल्फस
दोस्रो, पहिलो पनि थियो त्यसकारण दोस्रोको कुरा गर्दैछु। उनले यहुदीहरूको एउटा प्रधान पुजारी थियो एलिएजर। एलिएजरको नेतृत्वमा करिब 250 बीसीतिर 2050 बीसीतिर राजा टोलोमी वंशको राजा फिलाडेल्फस दोस्रोले प्रधान पुजारी, यहुदाको प्रधान पुजारी, यरुशलेम मन्दिरको प्रधान पुजारी एलिएजरको नेतृत्वमा 70 जना धर्मगुरुहरूको साथमा 70 दिनभित्र अलेक्जेन्ड्रिया भन्ने सहरमा हिब्रू बाइबललाई, यानि कि पुरानो नियमलाई, उत्पत्तिदेखि मलाकीसम्मको पुस्तकलाई, हिब्रू बाइबललाई के भनिन्छ? अब तपाईँ सबैभन्दा फर्स्ट एपिसोडमा जानुपर्छ। मेरो विचार फर्स्ट या सेकेन्डमा मैले बताएको थिएँ, हिब्रू बाइबललाई टनक भनिन्छ। त्यो हिब्रू बाइबललाई चाहिँ याद गर्नुहोस्, किन 70 आयो? 70 जना धर्मगुरुहरूले 70 दिनसम्म लाएर यो हिब्रू बाइबल टनकलाई ग्रिक भाषामा अनुवाद गरे, जसको नाम सेप्टाजिन्ट। यो बाइबल निकै नै, यो चाहिँ एकदमै पहिलो बाइबल जो मूल भाषाबाट अनुवाद भयो ग्रिक भाषामा। अनि आज जति पनि संसारमा अरू बाइबलहरू अनुवाद भएको छ त्यो सबैको सोर्स भनेको सेप्टाजिन्ट हो। ओके, यही सेप्टाजिन्ट बाइबलबाट नै अनुवाद भएको छ। सो एकदमै भलाइ, एकदम आशिषको काम चाहिँ यो टोलोमी वंशमा भएको शासक फिलाडेल्फस दोस्रोले गरेको छ। त्यो हो हिब्रू भाषालाई ग्रिक भाषामा अनुवाद गरेर बाइबल तयार गरे। अब त्यो किन जरुरी थियो? भाषाको महत्त्व मानव इतिहासमा धेरै ठुलो अहम भूमिका निभाउँदछ। यदि भाषा छैन भने सञ्चार हुन सक्दैन। विदाउट ल्याङ्ग्वेज देयर इज नो कन्भर्सेसन अर कम्युनिकेसन। कन्भर्सेसन र कम्युनिकेसनको लागि द मोस्ट इम्पोर्टेन्ट थिङ इज ल्याङ्ग्वेज। सो परमेश्वरले नै, मैले फेरि पनि भने अफिसियल्ली होइन तर अनअफिसियल्ली यसरी यो कुराहरू हुन दिनुभयो परमेश्वरको कामको निम्ति। अब ग्रिक भाषामा अनुवाद भएकोले पछि आउने पिँढीहरूलाई सजिलैसँग बाइबल पढ्न सजिलो भयो। हालेलुया। यदि त्यहाँ ग्रिक भाषामा नभएको भएदेखि अब सबैले हिब्रू जान्दैनथे, किन त्यो बेलाको युनिभर्सल ल्याङ्ग्वेज चाहिँ ग्रिक ल्याङ्ग्वेज भइसकेको थियो। सो परमेश्वर जहिले पनि ही इज अलवेज डु थिङ्स इन हिज बेस्ट टाइम। परमेश्वर जहिले पनि काम गर्नुहुन्छ उहाँको उत्तम समयमा। गॉड इज नेभर लेट, ही इज अलवेज अन टाइम, ही डज थिङ अन टाइम। समयमा नै उहाँ काम गर्नुहुन्छ। नोबडी क्यान टिच हिम do it right now. No. Sometimes we pray to God, Lord, I want to see something right now. Yes, we pray like this, but remember one thing, God never, changes. We cannot change God through our prayer, but prayer only can change prayer warrior. Hallelujah. प्रार्थनाले परमेश्वरलाई अहिले काम गर, भरे काम गर भनेर बदल्न सक्दैन, तर प्रार्थना गर्ने व्यक्ति स्वयं प्रार्थनाद्वारा बदलिन सक्दछ। सो गॉड चेन्जेस आवर लाइफ्स। हालेलुया। सो यो कुराहरू भएको देख्दछौँ। अझै अलिकति म केही जानकारी अझै गराउन चाहन्छु। प्यालेस्टाइन चाहिँ 198 सम्म चाहिँ टोलोमीको अधीनमा नै थियो, यही वंशको अधीनमा थियो। टोलोमीहरूले आफ्नो राज्य अगाडि बढाउन मानिसहरूबाट चर्को कर उठाउन थाले, जसमध्ये इदुमिया, सामरिया र गालिल, यो तीनैवटा प्रान्त चाहिँ इस्राएलको भूमि हो, इस्राएल भित्र पर्दछ। सो कुनै पनि देश अगाडि बढ्नको लागि उनीहरूको पहिलो आधार भनेको के हो? ट्याक्स हो, जनताबाट उठाइने कर। सो उनीहरूले पनि आफूलाई शक्तिशाली बनाउन, आफ्नो राज्यलाई अझै मजबुत बनाउन उनीहरू चाहिँ करको कुराहरू त्यहाँ ल्याएको, लागू गरेको हामी देख्दछौँ। अनि खास गरी इस्राएलको भूमिमध्ये इदुमिया, सामरिया र गालिलबाट पनि उनीहरूले कर उठाउन थाले। अब यो समयमा चाहिँ यरुशलेममा प्रधान पुजारी ओनायस प्रथम थिए।
ओके, अब बाइबलमा लेखिएको छैन किनभने अब अन्तिम पुजारीको नाम नेहेम्या सायद 12 अध्याय 13 अध्यायमा लेखिएको छ। त्यहाँ अर्कै इद्दो यस्तो नाम गरेको पुजारी हुनुहुन्छ। बाँकी त्यो पछि यता को पुजारी थियो वी डोन्ट नो। तर यहाँ हामीले हेर्दाखेरि चाहिँ इतिहासले, संसारको इतिहासले भन्दछ अब पुजारी त डेफिनेटली थियो। अब त्यो कुरा चाहिँ हामीले पत्ता लगाउँदाखेरि ओनेस प्रथम भन्ने प्रधान पुजारी यरुसलेममा थियो। अनि यो टोलोमी वंशले चाहिँ यर्दन पारीपट्टि डेकापोलिस भन्ने सहर पनि उनीहरूले निर्माण गरे। डेकापोलिस भन्नाले ग्रिक भाषामा डेका भनेको 10, पोलिस भनेको सिटी। सो डेकापोलिसको अर्थ के हो? सिम्पली 10 सिटिज, 10 सहरहरू। त्यो पनि कसले बनायो? यसैले बनायो, टोलोमी वंशले। उनीहरूले आफ्नो आधिपत्यको कुराहरूलाई अगाडि फैलाउँदै थियो। त्यसकारणले गर्दाखेरि उनले चारैतिर सहरहरू निर्माण गर्ने, किन ट्याक्स कलेक्ट गरेको छ त्यसबाट विकासको कामहरू गर्ने कामहरू उनीहरूले गर्न थाले। अनि एउटा टोलोमीहरूको समस्या चाहिँ यो पनि थियो, उनीहरूले चाहिँ मानिसहरूबाट आराधनालाई पनि स्वीकार गरे। द्याट वाज द स्याड पोइन्ट अफ देम। यो चाहिँ उनीहरूको लागि गलत कुरा थियो, एकदम निराशा र दुःखको कुरा थियो। उनीहरूले के गरे? मानिसहरूबाट आराधनाको माग गरे। जस्तै हाम्रो देश नेपालमा राजालाई विष्णुको अवतार मानि पूजा गरिन्छ, अनि यस्तै गरी यहाँ पनि राजालाई नै पूजा गरिने चलनहरू हुन थाल्यो। अनि राजाले यो कानुन बनाएको थियो, देशमा भएको सबै जमिन चाहिँ राजाको हो, राजाको अधिकार छ भन्ने प्रकारले त्यहाँ चाहिँ घोषणा हुन थाल्यो। राजाहरूले निकै चर्को करहरू पनि लागू गरे। कर तिर्न सक्यो भने जिउन पाए, नत्र उनीहरू दास बन्नुपर्ने कुराहरू थियो यदि कर उनीहरूले तिर्न नसकेको खण्डमा, नपाएको खण्डमा। ओके, अनि यसरी चाहिँ त्यही कर तिर्ने सिस्टम चाहिँ हामी नयाँ नियममा पनि कन्टिन्युसली अगाडि बढेको हामी देख्दछौँ। येशूले पनि कर तिर्नुभयो, कारण त्यो नियम कहाँबाट सुरु भयो? यो चाहिँ टोलोमी वंशहरूले नै यसरी सुरु गरेको थियो। सो बाइबल सर्वेमा हामीले यो कुरालाई किन मैले इन्गेज गर्दैछु, तपाईँ बाइबल स्कुलमा या ट्रेनिङमा जाँदा यो कुराहरू आउँदैन, यो छुट्टै पढाइ गर्नुपर्ने कुरा हो। तर मैले यस कारणले यो सबै इन्क्लुड गर्दैछु किनभने यो एउटा इट्स अ कम्प्लिट कोर्स। ओके, एउटा पूर्ण बाइबल सर्वेको क्लास हो। युट्युबमा रहने कारणले एकदमै एउटा एकदम सलिड टिचिङ यसमा मैले हाल्ने उद्देश्यले सबै कुराहरू स्टडी गरेर तपाईँहरूको बिचमा ल्याएको छु। नयाँ नियममा आएका अधिकांश पृष्ठभूमिका कुराहरू चाहिँ यो 400 वर्षको समयकालमा एकदमै लिङ्क भएको र त्यो बेलाबाट नै सुरु भएको हामी देख्दछौँ। ओके, अब यो टोलोमी वंश र सिलुकिड वंशको बिचमा जहिले पनि युद्ध हुन्थ्यो। खास गरी इतिहासमा चाहिँ 5 पटकसम्म युद्ध भएको कुरा हामी देख्दछौँ। ओके, अनि अन्तिम युद्धमा चाहिँ सिलुकिड वंश हारेको हामी देख्छौँ। त्यस कारण 167 मा नै के भयो? सिलुकिड वंशलाई टोलोमी वंशले हरायो। ओके, भने अब टोलोमी वंशमा केही राम्रो पक्षहरू पनि हामीले हेऱ्यौँ र केही नराम्रा र कमजोर विक पोइन्टहरू पनि हामीले, स्ट्रङ पोइन्टलाई पनि हामीले हेऱ्यौँ, विक पोइन्ट्सलाई पनि हामीले हेऱ्यौँ। अब अगाडि बढौँ अर्को वंशको विषयमा, त्यो हो सिलुकिड वंश। अब यो सबै अलि अनौठो नामहरू छ। सिलुकिड वंशले चाहिँ सिरिया र त्यसको आसपासका इलाकाहरूलाई यसले अधीन गर्यो। ओके, सिरिया। यो वंशमा चाहिँ करिब 6 जना शासकहरू थिए। कति थिए? 6 जना शासकहरू थिए। ओके, अनि यो शासकहरू चाहिँ सबै दुष्ट थिए। दे वर क्रुल, एकदमै क्रुल। उनीहरूले क्रुलिटी देखाएको हामी पाउँछ, एकदमै निर्दयी व्यवहार। खास गरी यहुदीहरूलाई निकै चर्को सतावट ल्याउने शासकहरू यिनीहरू थिए। यिनीहरूको एउटा सम्राट थियो एन्टिओकस एपिफानस चौथो। एन्टिओकस एपिफानस चौथोले चाहिँ जुन दानिएलको पुस्तक 9 अध्यायमा भनिएको जस्तै मन्दिरभित्र पवित्र स्थानमा त्यहाँ चाहिँ अपवित्र कुरा ल्याइयो भन्ने कुरा छ। यहाँ चाहिँ यही वंशको एन्टिओकस एपिफानस चौथोले के गर्यो भन्दाखेरि सुँगुरलाई बलि चढाए। सुँगुरको रगत चाहिँ वेदीमा छर्किदियो।
हेर्नुहोस्, परमेश्वरले जुन कुरालाई अशुद्ध भन्नुभएको थियो, जुन कुराको नाम समेत नलिनु भनेर यहुदीहरूलाई भनिएको थियो, अहिले त्यही पवित्र स्थानमा जहाँ प्रभुको बास हुन्छ त्यो ठाउँमा चाहिँ यहाँको शासकले एपिफानस चौथोले चाहिँ त्यहाँ रगत बलि गरेको छ, त्यो पनि सुँगुरको। हेर्नुहोस्, यति धेरै अनादर भएको छ। साथै उनले चाहिँ युनानी देवता जिउसलाई मन्दिरमा लगेर राखे। सो एक किसिमले यरुसलेमको मन्दिरको जुन धार्मिक अवस्था छ त्यसलाई चाहिँ सिलुकिड वंशले निकै दबाब दिएर त्यसमाथि प्रभाव पारेको हामी पाउँदछौँ। ओके, यसरी अगाडि बढ्दै जाँदा मैले हिजो पनि तपाईँलाई भने, अब सधैँभरि मान्छे सहँदैन, अनि यहुदीहरूको बिचमा एउटा ग्रुप खडा भयो। त्यो ग्रुपले एउटा युद्ध, हसिदिम भन्ने तपाईँले याद छ हिजो मैले भनेको, हसिदिम समूहहरू खडा भयो अनि उनीहरूले एउटा युद्ध सुरु गरे। ओके, तिनीहरूले एउटा लडाइँ सुरु गरे। उनीहरूको धार्मिक कुरामा हस्तक्षेप गर्ने शासकहरूको विरुद्धमा यिनीहरूले युद्ध गरे। त्यो युद्धको नाम चाहिँ मकाबी युद्ध भन्दछ। म यहाँ लेख्नेछु, मैले सबै कुरा लेखिनँ कारण धेरै अब नलेखौँ भन्ने नै मेरो उद्देश्य थियो, तर अब यो सबै बोल्दै जाँदा यी कुराहरू आउने नै गर्छ। मकाबी युद्ध कसले गरेको? यहुदाका मानिसहरूले गलत कुरालाई सहन नसकेको कारणले उनीहरूले मकाबी युद्धलाई सुरु गरेको र त्यसलाई अगाडि बढाएको हामी पाउँदछौँ। अनि यो मकाबी युद्धको सुरुवात गर्ने व्यक्ति चाहिँ यहुदी पुजाहारी मत्तियासले गरेको थियो। 168 बीसीमा 168 बीसीमा मत्तियास भन्ने यहुदी पुजाहारीले नै उनको नेतृत्वमा नै के भयो? यो मकाबी युद्ध सुरु भयो। ओके, 168 बीसीमा। अनि त्यसपछि 166 बीसीमा चाहिँ यो मत्तियासको मृत्यु भयो। अब उनले सुरु गरे तर शत्रुहरूले उनलाई हमला गरे, आक्रमण गरेर उनको मृत्यु भयो। त्यसपछि उनको मृत्यु पश्चात उनकै छोरा यहुदा मकाबीले, यहुदा उनको नाम, यहुदा मकाबीले सो युद्धलाई निरन्तरता दिए। अब चाहिँ यहाँ चाहिँ यो मकाबी युद्ध भएको कारण उनीहरूको नाम पछाडि मकाबी नै भन्ने त्यहाँ चाहिँ त्यहाँनिर सरनेमहरू उनीहरूले लगाउँथे, किनभने त्यो लगाउने बित्तिकै उनीहरू चिनिन्थे कि हामी चाहिँ फलानु ग्रुप हो, हामी युद्ध गर्नलाई तयार भएको र हामी अलग भएको ग्रुप हो भन्ने कुरा चाहिँ उनीहरूको नामले नै चिनिन्थ्यो। सो उनको छोरा कसले? यहुदा मकाबीले सो युद्धलाई निरन्तरता दिए। 160 बीसीतिर यहुदा मकाबीको पनि मृत्यु भयो, किनभने शत्रुहरू शक्तिशाली छन्, यिनीहरू एकदमै ताकतवर छन्। त्यसकारण उनीहरूले यहुदा मकाबीलाई पनि त्यहाँनिर मारिदिए। अनि त्यसपछि उनको मृत्यु भएपछि यहुदा मकाबीको भाइ यानि कि मत्तियासको अर्को छोरा, उसको नाम जोनाथन थियो। जोनाथनले सो युद्धलाई लिड गर्ने काम गर्यो। 160 देखि 143 सम्म यिनीहरूले यो युद्ध लड्दै गए। अनि यो युद्धलाई जोनाथनले यसरी अगुवाई गरे। 142 मा फेरि अर्को एउटा व्यक्ति आयो, उनको पनि मृत्यु भएपछि उनको नाम थियो सिमोन मकाबी। सिमोन मकाबीले यो युद्धलाई कन्टिन्यू दिए र जसले पहिलो पटक डेमेत्रियस भन्ने दोस्रो शासक जो थियो, डेमेत्रियसको शासनकालमा उनले चाहिँ के गरे भन्दाखेरि यिनीहरूले धार्मिक क्षेत्रमा स्वतन्त्रता पाए। हालेलुया। यो मकाबी युद्धको उद्देश्य लक्ष्य भनेकै उनीहरूमाथि जुन धार्मिक रूपमा पनि उनीहरूलाई अत्याचार हुँदैछ, उनीहरूको देवी देवतालाई लगेर मन्दिरमा राखिएको छ, नराम्रो पशुहरू मन्दिरमा बलिदान चढाइएको छ, यो कुराहरू सही नसकेको कारण यिनीहरू युद्धमा उत्रिए। अनि 142 बीसीमा चाहिँ के गरियो भन्दाखेरि डेमेत्रियस दोस्रो भनेको चाहिँ यसमा आउने राजा है, यो टोलोमी वंशमा, उनले चाहिँ अब यहुदीहरूलाई एक किसिमले स्वतन्त्रता गरिदिए। तिमीहरू आफ्नो रीतिले गर, अब तिमीहरूमाथि कुनै हस्तक्षेप हुँदैन। सो यहाँनिर उनीहरूले एक किसिमले लडेर उनीहरूले आफ्नो राइट्सलाई उनीहरूले देखाएको र आफ्नो अधिकार पाएको हामी पाउँदछौँ। ओके, र यही
सिमोन मकाबी को समयदेखि नै हस्मोनी वंशको सुरुवात भयो र उनको छोरा योआनेस हर्कानेसले हस्मोनी वंशलाई अगाडि बढाए। हस्मोनी वंश भनेको यहुदीहरूकै यो अब लडाइँमा साथ दिने र लडाइँ जितेपछि एउटा तयार भएको एउटा सेना जस्तै थियो, अधिकार गर्ने, त्यहाँ चाहिँ शासक पनि खडा भयो। यो एउटा हस्मोनी वंश अगाडि बढ्यो। यिनीहरूको चाहिँ समयकाल भनेको 142 देखि 37 BC-सम्म चाहिँ यसरी हस्मोनी वंशहरू चाहिँ अगाडि बढेको हामी पाउँदछौँ। सो अब यो मोटामोटी यो कुराहरूबाट हामीले सिक्ने कुरा या यहाँबाट बुझ्ने कुरा चाहिँ के छ भन्दाखेरि यहुदीहरूमाथि बारम्बार हमला भएको छ। यहुदीहरू बारम्बार शत्रुको चपेटामा परेका छन्, तर उनीहरूले जब जब पश्चाताप गरेर परमेश्वरलाई खोजे, परमेश्वरको बाहुबलमा उनीहरू भर परेर लडाइँमा उत्रिए, परमेश्वरले विजय पनि उनीहरूलाई दिलाउनु भएको छ। अब यदि यो बिचमा यो यहुदीहरूले गलत कुरालाई प्रतिकार नगरेको भएदेखि सायद यिनीहरूले स्वतन्त्रता प्राप्त गर्ने थिएन। यहुदीहरूको नाम निशानै पनि मेटिन सक्ने थियो होला। सो कतिपटक गलत कुरालाई जानेपछि हामी त्यसलाई यसकारणले प्रोटेस्ट गर्छौँ। प्रोटेस्ट भन्नाले उसलाई गिराउन या उसलाई नाश पार्न होइन, तर उसले ल्याएको उसको मुभमेन्ट भनौँ, उसको दर्शन भनौँ, उसको चाल भनौँ, उनको योजना चित्त नबुझेपछि त्यसलाई चाहिँ गलत छ भनेर साबित गर्ने कुरा नै प्रोटेस्ट गर्ने कुरा हो। सो यसमा चाहिँ पछाडि हट्नु आवश्यक छैन। आज हामी क्रिस्चियनहरू हो, आक्षरिक लडाइँ लड्दैनौँ। हामी कसैलाई गएर कसैले हामीलाई हानि पुर्याउँदा हामी उसलाई गएर हानि पुर्याउँदैनौँ। बरु यसोले त यही भन्नुहुन्छ, तिम्रो एउटा गालामा चट्काउनेलाई अर्को गाला पनि थापिदेऊ। अनि अर्को गाला पनि चट्कायो भने चाहिँ के गर्ने भनेर एकजनाले सोध्नुहुन्थ्यो। त्यसपछि अर्को पनि थाप्ने, कति पटकसम्म थाप्ने भनेर पनि एकजनाले सोध्नुभयो। अब यसोले पत्रुसलाई भन्नुभयो, तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्यो भने 7 गुणा 70 गुणा 7 × 70 चोटिसम्म क्षमा गरिदेऊ। यानि कि क्षमाको लागि कुनै पनि लिमिटेसन छैन, कुनै क्राइटेरिया छैन। सधैँ क्षमा दिने एटिट्युडमा हामी जिउनुपर्छ। गाह्रो छ तर जिउनुपर्छ। तर क्षमा दिने भन्ने कुरामा यो पनि आउँछ, गलत गरेको छ भने त्योसँग सम्झौता गर्ने र गलत गरेको खण्डमा सही भनेर बस्नु पनि पाप हो। याद गर्नुहोस्, यदि गलत भएको छ भने यो चाहिँ गलत हो, ओके, यो चाहिँ नराम्रो हो, रङ थिङ इज गोइङ अन भनेर हामीले भन्न सक्नु पर्दछ। त्यही काम चाहिँ यो मकाबी युद्धमा भएको छ। यदि उनीहरू त्यो बेलामा चुप लागेर बसेको भए यहुदीहरूको मन्दिर पनि पछि नरहने थियो। येशूको समयमा मन्दिर कहाँबाट हुने थियो? फेरि उहाँले गएर कसरी परमेश्वरको भविष्यवाणी पुरा हुने? ओके, याद गर्नुहोस्, जहिले पनि परमेश्वरको योजना पुरा हुनको निम्ति हाम्रो पनि इफोर्ट चाहिन्छ। परमेश्वरले 3 प्रकारले काम गर्नुहुन्छ। जब यो सबै बाइबल सर्वे हामीले पुरानो नियमलाई अब्जर्भ गऱ्यौँ, हामीले यही कुरा देख्यौँ। पहिलो चाहिँ समटाइम्स गड हिमसेल्फ वर्क्स। कहिलेकाहीँ चाहिँ परमेश्वर आफै काम गर्नुहुन्छ, कसैको सहायता चाहिँदैन। फर इक्जाम्पल इन क्रिएसन, सृष्टिमा उहाँले कसैको सहायता लिनु भएन। ही क्रिएटेड एभ्रिथिङ वाट एभर ही वान्टेड। जे पनि उहाँले चाहनुहुन्थ्यो उहाँले त्यसलाई बनाउनु भयो, सृष्टि गर्नुभयो। कसैलाई उहाँले सल्लाह लिनु आवश्यकता थिएन। दोस्रोमा परमेश्वरले काम गर्ने तरिका, ही uses his angels, his angelic power। स्वर्गदूतको शक्तिलाई उहाँले चलाउनुहुन्छ, उहाँले प्रयोग गर्नुहुन्छ। जब जब इस्राएलीहरूमाथि शत्रुहरूले हमला गरे, यशायाको पुस्तकमा हामीले हेऱ्यौँ, सनहेरिब, अश्शुरको राजा सनहेरिबले यहुदालाई धम्की दियो। अनि त्यही रातमा परमेश्वरले एकजना दूत पठाउनु भयो, स्वर्गदूत। कहाँ? सनहेरिबको छाउनीमा। र लेखिएको छ, एकै रातमा अश्शुरको 1,85,000 सेनाहरूलाई एउटा स्वर्गदूतले नाश गरेको छ। कति ठाउँमा स्वर्गदूतले आएर सेवा टहल गरेको छ। बाइबलले पनि यही भन्छ, हामी चाहिँ
स्वर्गदूतहरूले परमेश्वरले हाम्रो निम्ति उनीहरूलाई सेवा टहल गर्नको निम्ति बनाउनु भएको। सो दोस्रो, गड युजेज एन्जल हिज पावर, ओके। एन्ड द थर्ड वे, तेस्रो कुरा उहाँले चलाउने भनेको चाहिँ हो या उहाँले काम गर्ने भनेको तपाईँ र मेरो प्रयास र कार्य या एकदम एक्टिभ होइन, एकदमै सक्रिय जीवनबाट उहाँले काम गर्नुहुन्छ। पहिलो परमेश्वर आफै गर्नुहुन्छ, दोस्रो उहाँले स्वर्गदूत पठाएर काम गर्नुहुन्छ, तेस्रोमा तपाईँ र म जो सक्रिय छौँ, जो हामी प्रभुको निम्ति केही गर्न चाहन्छ, सुतेर बस्नेलाई प्रभुले चलाउनुहुन्न, ओके। रेनहार्ड बङ्केले यसरी भनेको छ, गड डजन्ट स्लिप विथ स्लिपर्स बट ही गोज विथ गोअर्स, ही वाक्स विथ वाकर्स, हालेलुया, बट ही डजन्ट सिट विथ सिटर्स। हिँड्नेहरू जानेहरूसँग प्रभु जानुहुन्छ, तर सुत्ने र बस्नेहरूसँग गड डजन्ट सिट एन्ड स्लिप विथ देम, दोज हु आर सिटिङ एन्ड स्लिपिङ। सो वाट आर यु डुइङ टुडे? आर यु गोइङ? आर यु वाकिङ? लेट अस think about ourselves. If you want that God may use your life, if you want that God is using your talent, your skills, then you have to obey to Him. You have to be energetic, you have to show a energetic life. एउटा शक्तिशाली, एउटा एक्टिभ जीवन, एउटा जोशले भरिएको, जाँगरले भरिएको र प्रभुको आवाज सुन्ने जीवन चाहिँ तपाईँ र ममा हुनुपर्दछ। एन्ड फाइनल्ली ही विल युज यु एन्ड मी। सो आजको क्लासबाट हामीले यो दुईटा वंशको बारेमा हेऱ्यौँ, अनि भोलि हामी अझै अगाडि बढ्नेछौँ। भोलि चाहिँ हामी त्यो समयमा अब हामीले भन्छौँ कि पुरानो नियमको 400 वर्ष चाहिँ अन्धकारको समय होइन, परमेश्वर नबोलेको समय, तर क्याथोलिक विश्वास अनुसार चाहिँ परमेश्वर त्यो बेला पनि बोल्नुभयो भनेर कतिवटा पुस्तकहरू छ। हामी भोलि क्याथोलिक बाइबलको विषयमा हेर्नेछौँ, जसलाई अपोक्रिफा भनिन्छ। सो यो क्लासलाई तपाईँले यो भिडियोलाई सेयर गरिदिनुहोस्। यो एकदमै डिप हिस्ट्री छ, अनि केही नबुझेको कुरा छ भने तपाईँले सोध्न सक्नुहुन्छ। भोलि फेरि हामी अर्को विषयमा जानेछौँ। तबसम्मको लागि परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। गड ब्लेस यु अल। जय मसीह।